चट्याङबाट हुने क्षति कम गर्न आजैबाट पूर्व तयारी गरौँ। चट्याङबाट बस्न घर तथा भवनमा अनिवार्य अर्थिङ जडान गरौँ र घर संरचनाहरू अग्ला रुख, टावर र विद्युतको लाइनबाट टाढा बनाऊ। घरमा जडित विद्युतीय वायरिङ र सामग्रीहरू बेला बेलामा जाँच गरी सुरक्षित गरौँ। चट्याङको समयमा घर बाहिर हुँदा अग्ला रुख, बिजुलीका तार, पोल र पोखरी नजिक नबसौँ। बिजुली चम्केको समयमा खुल्ला वा पानी परेको स्थानमा नबसौँ। नदी तथा खोला नतरौँ, पौडी नखेलौँ र पानीको धारामा सिधै ननुहाउँ। सकेसम्म विद्युतीय उपकरणहरू प्रयोग नगरौँ। चट्याङले असर गरे तुरुन्तै प्राथमिक उपचार गरी अस्पताल लैजाने व्यवस्था मिलाऊ। क्षतिको मूल्याङ्कन गरी पुनस्थापनाको काम गरौँ र भविष्यमा यस्ता घटनाले क्षति नहोस् भनेर सचेत रहौँ। चट्याङको पूर्व तयारी तपाईँ हाम्रो जिम्मेवारी। सार्वजनिक हितका लागि आइसेट नेपाल, चाँगुनारायण नगरपालिका र डिसिए।